Hello, what is your name? My name is Dr. Timotina. Hello. How are you? I'm fine. How old are you? I am 6 years old. In which class do you read? I read in class 2, Mercury. Class 2, Mercury section, yeah? What is your mother's name? My mother's name is Subhadra Pode. Tell me your mother's phone number, please. 9841128601. Thank you. Welcome. How sweet of you. Sakshi. Hajur. It's her. Thik, sir. Ani, babu ni mala kiki le din bana re. Kaju, badam, lollipop, red pin, and daddy. Kasi chau? Timle bana kiki le din mamu le. Me ani kai hanche ta thiyo aba aba I eating ma chayo lollipop khanchu lollipop khanchu khau na ta aru ma la han lollipop khau ma pai ja ya basa ani timro ke chha ta khabar chha ro thik chha thik chha ani ghar ma ghar kati din basera aako ta ghar ma ghar bida ma mamu sanga jani bhane jana ni paena hai घरमा कति दिनसँग बोते चाहिँ थाहा छैन कति महिनामा थाहा छैन महिना होइन तिमीलाई महिना जस्तो लाग्यो मम नभएपछि कति महिना जस्तो लाग्यो है ममुले एउटा हातले मोबाइल समातिरहेको छु मुखले खोलिदिउँ लाइट बक्स सिद्धियो अझ खाइरहेको रहेछ सिद्धियो अरे अझ ल ल मैले त्यो डस्टबिनमा फ्याँकिसकेको तिमीलाई मेरो माया कति लाग्छ ल भन घर घर जाति कसको घर जाति कसको एउटा कतिको माया राख नि मामुको मिस गरेको थियौ मामुलाई धेरै मामु आयो भने त्यो जस्तो लागेको थियो कि नआयो भने त्यो जस्तो लागेको थियो छोरा होइन नि सत्र गते नि आयो जस्तो लागिरहेको आयो जस्तो हुन्छ सत्र गते त ट्युसन थिएन हो र तिमी कति बजी गएको म 11 बजी नै एक बजी गएको होइन एक बजी म 12 कि 11 बजी आइसकेको थिएँ तिमी थिएनौ तिमी त 10:30 बजी नै गएको त्यो दिन त होइन एक बजी एक बजी जाँ घरबाट चाहिँ एक बजी गयो होला होइन त होइन नि 10 बजी अझै एक्जाम थियो नि त 1 बजी छुट्टी हुन्थ्यो अनि 1 बजी कै थिएन म त 12 बजी आउँदा त तिमी थिएनौ ए 12 बजी आउँदा 12 बजी आउँदा त म फ्ल्यासमै थिएँ हुन्छ झुट्टो बोल्छ त 16 गते चाहिँ थियो होइन 17 गते त म त तिमीलाई त तिम्रो 10 बजीदेखि ड्रइङको एक्जाम थियो नि त 10 बजीदेखि ड्रइङको एक्जाम 11 बजी तिम्रो एक्जाम सकिहाल्छ भनेर म घरबाट 11 बजी म 11:30 बजी आइसकेको थिएँ म तिमी म आउँदाखेरि तिमी घर गइकन बाबाको बाइकमा भर्खर गाउँदै मैले देखाएको थिएँ तिमीलाई बाटामा त्यहाँबाट बाटामा देखाएको थिएँ मैले तिमीलाई तिमी गइसकेको थियौ अनि मैले बोलाउन पनि पाइनँ अनि म रुँदै घर गएको तपाईँ स्कुलमै आइसक्नु भएको थियो स्कुलमा आएको थिएँ त तिमी गइसकेको थियौ म आउँदाखेरि 1 बजी चाँडै नै आएको थिएँ म 1 बजी होइन 12 बजी आएको थिएँ के को 1 बन्द हुने तिमी गाउँ गयो नि तोरी पानी 12 बजी आउनु होइन भने तिमी 1 बजी गएकै होइन के तिमी अरू दिन चाहिँ 1 बजी छुट्टी हुन्थ्यो होइन 1 बजी जान्थ्यौ त्यो दिन चाहिँ तिमीलाई बाबाले स्कुलमा आएर चाँडै लिएर गए होइन त घर गाउँ जाने भनेर 12 बजी नि चाँडै नै लग्यो क्या त्यो दिन 11 कि 12 बजी लग्यो 1 बजी त 12 बजी लिएर रहेछ अनि कहाँ 1 बजी 1 बजी भन्छ 1 बजी म यहाँ आउँदाखेरि 1 बजी त मेरो टिफिन टाइम हुन्थ्यो टिफिन टाइममा लन्चै खाएको थिएँ अनि सक्सेमलाई लैसक्यो उसको बाबाले भन्नुभयो हाललाई अनि मैले दाइले मैले त मिरा म्यामले भन्थ्यो मिरा म्याम त थिएन मिरा म्याम त ट्युसनमा मात्रै भेट्छ नि त ट्युसनै थिएन अनि म त कस्तो नमजा लाग्यो बाबु मसँग जाने भन्ना थियो खसीको मासु खाने भन्ना थियो सुन न अनि घरमा लिएर गएर खसीको मासु पकाउँछु बाबुलाई खान दिन्छु पेट भरि भन्टा नाति छैन छोरो त आकाशैमा उडी जाने ए तारी भन् दुनियाँलाई दिइहाल्ने
मन को खाँच झनझन लाई छ जन को खाँच मन लाई दुबई अति जरूरी छ जिउनु पर्ने जन लाई ल भन फेर सुरु बाट अरु कुन गीत आउँछ छोरो रैम्स आउँछ कि कुनै एउटा रैम्स रैम्स त सानो बेला मात्रै आउँथ्यो अहिले हैन अब कुन चाहिँ आउँछ एउटा गीत गाएर सुनाउ न अरु त चौरीको चम्रो छुर्पी चौरीको चम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै ए कोही छैन संसारमै तिमी जस्ती राम्री कोही छैन संसारमै यो चाहिँ मामुको लागि गएको के त्यो सानो दादाले अनि त्यो दादाको नाम अशोक दर्जी अनि यार बुढा थियो कि उसले चाहिँ मामुको लागि आमा जस्ती राम्री कोही छैन संसारमै आमा जस्ती राम्री कोही छैन संसारमै भन्दै गाउँछ तिमी गाउँ त ल म सिकाइदिन्छु ल चौरी यहाँ आऊ म सिकाइदिन्छु चौरीको चम्रो छुर्पी चौरीको चम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै कोही छैन संसारमै कोही छैन संसारमै कोही छैन संसारमै तिमी जस्तै राम्री तिमी जस्ती राम्री कोही छैन संसारमै कोही छैन संसारमै आमा जस्ती राम्री आमा जस्ती राम्री कोही छैन संसारमै कोही छैन संसारमै आमा जस्ती राम्री आमा जस्ती राम्री कोही छैन संसारमै कोही छैन संसारमै अब आउँछ मैले गाएको गीत लगाउँदै चाहिँ डान्स आउँदैन डेरी मिल्क खै मामुले ल्याइदियो डेरी मिल्क खै त मामुलाई थ्याङ्क यू भने थ्याङ्क यू वेलकम छोरो मामुले अर्को के ल्याइदिएछ नि रेड पेन भने छोराले मलाई अस्ति रेड पेन ल्याइदिन्छ मामु भनेको थियो नि त्यही भएर रेड पेन ल्याइदिए मन पऱ्यो अब ज्ञान भएर धेरै बाबु तिमीलाई के अरे कतिसम्म आउँछ ऱ्या के अरे टू वान चाहिँ टूहरू कतिसम्म आउँछ छोरो टेन टेनसम्म आउँछ नाइनको भन्न आउँछ तिमीलाई मामुको याद कतिखेर आउँछ गाउँमा बस्दाखेरि आउँछ कि स्कुलमा पढ्दाखेरि आउँछ कि तिम्रो घरमा नुनु गर्दाखेरि आउँछ कि कतिखेर आउँछ कतिखेर नै आउँछ कतिखेर अब मामुसँगै जानुपर्छ हस् मामा घरको आमा अस्ति आउनु भएको थियो अनि तिमीलाई भेट्न खोज्नु भएको थियो स्कुलमा त तिमी छैन रहेछ तिमी त गाउँ गइसकेछ आमाले धेरै धेरै सोध्नु भएको तिमीलाई आमाले धेरै धेरै सोध्नु भएको तिमीलाई मामा घरको आमाले मेरो घरमा आउनु भएको थियो नि मेरो घरमा आउनु भएको थियो नि आमा बिरामी भएर आमाको सबै दाँत खोल्यो नि आमाको सबै दाँत फुकाले छ नि मामा घरको आमाको तिम्रो एउटा फुकाले होइन तिम्रो एउटा फुकाले होइन तिम्रो अनि आमाको चाहिँ सबै फुकाले आमाको दमै हल्ल्या थियो नि त त्यही भएर हाले होइन छोरो अब अलिक पछि हाल्ने अहिले घाउ भइरहन्छ नि त गोल्डेन नहाल्ने हाम्रो जस्तै हाल्ने यस्तै तिम्रो जस्तै हाल्ने होइन कसले भन्यो त्यसले कसले भने गोल्डेन दाँत हाल्नुहुन्न आफ्नो जस्तो छ त्यस्तै हाल्नुपर्छ अब कतिको माया लाग्छ त मामुको राम्रो थियो
राम्रो थियो कि थिएन त्यो त्यो दाँत राम्रो थियो कि थिएन तिमीलाई राम्रो लागेको थियो अब तिम्रो कान छेन्न पऱ्यो यहाँ सानो अनि मुन्डा लगाइदिनु पऱ्यो यता हेर त मनपर्छ नै हेर्छ नि कस्तो राम्रो देख्छ एउटा केटाले एउटा कानमा लाउने केटीले चाहिँ यस्तो दुइटा कानमा लाउने केटीले चाहिँ केटाले चाहिँ यस्तै एउटा कानमा मात्रै लाउने तिमीलाई लाउनु मन लागेको छ नि छोरो छैन भने नछेन्ने दुख्दैन कहिले भने दुख्छ भनेर सानो बेला चाहिँ मामु मेरो नाक छेडिदिनु म नाकमा फुली लाउँछु भनेको थियो मामु केटा कि केटी छोरो तिमी नि केटा केटा हो स्मल बोय हो तिमी